आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईँले यहाँनिर एउटा प्लटिङको जग्गा देखिरहनु भएको छ। यो चाहिँ काठमाडौँ जिल्लाको सबैभन्दा सस्तो प्लटिङको जग्गा रहेको छ है त। यो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरु काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 7 को यो गागलफेदीमा रहेको छ। गागलफेदीको यो खत्री छाप भन्ने ठाउँमा रहेको छ भने पहिला सुरुमा म तपाईँलाई यो आसपासको दृश्य देखाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ मज्जाको चाहिँ बस्ती रहेको छ। ठ्याक्कै जग्गासँगै अथवा प्लटिङसँगै चाहिँ तपाईँले बस्तीहरू देख्न सक्नुहुन्छ। यो प्लटिङको सिधा माथिपट्टि पनि बस्ती रहेको छ भने उतापट्टि साइडमा पनि रहेको छ र चाहिँ यो भित्रको बाटोहरू पनि साथीहरु 17 देखि 22 फिटका बाटोहरू रहेका छन्। भित्रको बाटो पनि भने मेन 32 फिटको मेन बाटोमा टच भएको यो प्लटिङको जग्गा रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर साथीहरु 3 आनादेखि 4.5 आना, 3.5 आनादेखि 4.5 आनासम्मका टुक्रा जग्गाहरू रहेका छन्। पूर्व दक्षिण मोहडा फर्केका तपाईले एकपटक भिजिट गर्न अवश्य पनि आउनु होला साथीहरु। शङ्खरापुर नगरपालिका वडा नम्बर 7 को यो गागलफेदीमा रहेको छ। साकुबाट अलिकति अगाडि रहेको छ। हेर्न सक्नुहुन्छ तपाईले मज्जाका प्लटिङका टुक्राहरू रहेका छन्। भनेका जस्ता चाहिँ तपाईले घर तयार गर्न सक्नुहुन्छ। नजिकै तपाईले बस्ती देख्न सक्नुहुन्छ। यो चाहिँ गागलफेदी बस पार्क यहाँनिर रहेको छ भने यो गागलफेदी बस पार्कबाट चाहिँ लगभग 2 किलोमिटर जति माथि रहेको छ है त। म यो गागलफेदी बस पार्कलाई देखाएँ र बिक्रीमा रहेको जग्गा चाहिँ यहाँनिर रहेको छ। हेर्नुस् त, टक्क लाएर चाहिँ हामी आउँदछौँ। सरल आएर चाहिँ यो 32 फिटको मेन रोड, यो 32 फिटको मेन रोडले टच गरेको यो प्लटिङको जग्गा एकदमै सस्तो रेटमा आएको छ। मूल्य 12 लाख रुपैयाँ प्रति आना र 13 लाख रुपैयाँ प्रति आनाको रहेको छ। एकदमै सस्तो रेटको जग्गा रहेको छ र भित्री बाटोहरू पनि तपाईले 17 फिटको र 22 फिटको बाटो तपाईले देख्न सक्नुहुनेछ। पूर्व दक्षिण मोहडा फर्केका मज्जाका प्लटिङका टुक्राहरू अर्जेन्ट बिक्रीमा आएको छ है त। काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 7 को गागलफेदीको यो खत्री छापमा रहेको छ। 32 फिटको मेन रोडमा टच रहेको प्लटिङ हो। टुक्रा जग्गाहरू अर्जेन्ट बिक्रीमा छ। 3.5 आनादेखि 4.5 आनाका पूर्व दक्षिण मोहडा फर्किएका टुक्रा जग्गाहरू बिक्रीमा आएको छ। बस्ती सँगै रहेको छ है त। डाँडा काटेको जग्गा रहेको छ साथीहरु। यो प्लटिङको जग्गा हो अथवा चाहिँ पूर्वा छैन भन्न खोजेको मैले। गागलफेदी बस पार्कबाट 2 किलोमिटरको दूरीमा रहेको छ भने मूल्य 12 लाख रुपैयाँ र 13 लाख रुपैयाँ प्रति आनाका रहेको छ। र यो टोटल जग्गा चाहिँ साथीहरु 9.5 रोपनीमा चाहिँ प्लटिङ गरिएको हो। तपाईले नजिकबाट पनि यो जग्गालाई देख्न सक्नुहुनेछ है त। ओके, आशा छ पक्कै पनि तपाईलाई यो जग्गा मन पर्यो होला। र जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ 9813887605, 9813887605 र 9851087286, 9851087286 र 9813363017, 9813363017 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।